सदा सुखी भवन्तु ये भवतु सर्वमङ्गलम् रक्षतु सर्वदेवता सर्वधर्मानुभावेन सदा सुखी भवन्तु ते भवतु सर्वमङ्गलम् रक्षतु सर्वदेवता सर्वसङ्गानुभावेन सदा सुखी भवन्तु ते साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वहाँ तिनी लोकका शास्ता हुनुभएका अरहन्त समेत सम्बुद्ध भगवानमा वन्दना गर्दछु। त्यस्तै गरेर हाम्रो सामु आसीन भइसक्नुभएका पूजनीय भिक्षु कोमल भन्ते हजुरमा पनि वन्दना गर्दछु। सम्पूर्ण भिक्षु सङ्घ परिवारहरूमा श्रावणीय जीवहरूमा अनागारीका जीवहरूमा पनि वन्दना गर्दछु। त्यस्तै गरेर हाम्रा यस अन्तर्राष्ट्रिय बुद्ध बरेली उदय विहारका प्रथम विहार धर्मानुशासक दिवंगत पूजनीय भिक्षु जटिल सधम्म ज्योतिगत धम्म कथित भन्दै हजुर पनि अहिले जुन भवमा हुनुभए तापनि त्यो भव उहाँको राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त सुगति निर्वाहको हेतु पनि बनेर जाओस् भन्दै मङ्गल मैत्रीको कामना गर्दै आजका दिवा भोजन दान दिनुहुने अस्लामी राणा मगर परिवार, त्यस्तै गरेर अरुण भोजन दान दिनुहुने थापा मगर परिवार, साथै हामीलाई अमेरिकाबाट पनि दिवा भोजन दान दिनुहुने शैक्षिक कोषलाई दान दिनुहुने चामलिङ राई परिवार, त्यस्तै गरेर युकेबाट श्रद्धेय दिदी मीना बलाल मगरज्यूबाट थुप्रै सम्पूर्ण दानीदाताहरूको लागि दान ल्याउनु भएको सम्पूर्ण परिवारमा पनि, त्यस्तै गरेर हाम्रो अन्तर्राष्ट्रिय बुद्ध बरेली उदय विहारको तर्फबाट पनि सङ्घदान स्वरूप अन्तर्भाषा पूजनीय भिक्षु भन्ते हजुरहरू र श्रावणीयमा दान दिँदै हुनुहुन्छ। तसर्थ सम्पूर्ण परिवारहरूमा पनि दिनको मङ्गल मैत्रीको कामना गर्दै सदा सर्वदा यहाँ सबैको उन्नति प्रगति आयु आरोग्य ऐश्वर्य सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको मङ्गल मैत्रीको कामना पनि गर्दछु। साधु साधु साधु। विशेष आज मिति 2081 साल भदौ महिनाको 26 गते बुधबारको दिन वर्षावासको 8औं तिथिमा दान पुण्य दिनुहुने दानी दाताजीहरूमा लुम्बिनी प्रदेश नवलपरासी जिल्ला सुनवल नगरपालिका 4 अतिथि चोक निवासी दिवंगत श्रीमती धनकुमारी अस्लामी राणा मगरज्यू को श्रीमान दिवंगत लाल बहादुर अस्लामी राणा मगर लाई तथा सम्पूर्ण पितृहरूलाई उद्देश्य राख्दै ठुलो छोरा म स्वयं धनीराम राणा मगर र ठुलो बुहारी आशा कुमारी राणा मगर ज्यूको तर्फबाट बाबाको हिजो 25 गते 11औं वर्ष पुरा भएर 12 वर्षको पुण्य कर्मको अवसरमा दिवंगत भएर जानुभएका बाबा लाल बहादुर अस्लामी राणा मगर तथा दिवंगत आमा धनकुमारी अस्लामी राणा मगर लगायत सम्पूर्ण पितृहरूको सुगति निर्वाणको कामना सहित र घर परिवारको उन्नति प्रगति सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको मङ्गल मैत्रीको कामना गर्दै पूजनीय भिक्षु सङ्घ परिवारमा दिवा भोजन दान अर्पण गरेको छु भने त्यस्तै गरेर आज बिहानको अरुण भोजन दान दिनुहुने दानी दातामा सिद्धार्थनगर भैरवा निवासी सर्देय भूपू डीएसपी मनमोहन सिंह थापा मगरज्यू तथा सम्पूर्ण
थापा मगर परिवारबाट घर परिवारको उन्नति प्रगति सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको कामना सहित विश्वमा शान्तिको कामना को साथमा पूजनीय भिक्षु सङ्घ परिवारमा आज बिहानको अरुण भोजन दान दिनुभएको छ भने त्यस्तै गरेर अमेरिकाबाट मन चामलिङ राई सपरिवारबाट साथै धनमाया चामलिङ राई छोरी यशोदा योजना युना तथा सम्पूर्ण घर परिवारको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको कामना सहित र पितृहरूको सुगति निर्माणको कामना सहित शैक्षिक कोषको लागि रु 25,000 तथा दिवा भोजनलाई रु 6,000 दान दिनुभएको छ भने त्यस्तै गरेर तेलतमा नगरपालिका 7 सिमराबाट नङ्करा राणा मगरज्यूबाट शैक्षिक कोषमा श्रामणेर तथा अनागारिका जीवहरूको पढाइको लागि पनि घर परिवारलाई प्रमुख राख्दै पितृ उद्देश्य सहित रु 5,005 दान दिनुभएको छ भने त्यस्तै गरेर हाम्रा यसै अन्तर्राष्ट्रिय बुद्धपरेती उदय विहारका सदस्य सदस्य दिदी मिना बलाल मगरज्यूको माध्यमबाट युकेबाट कृष्ण बलाल मगर 20 पाउन्ड, त्यस्तै गरेर शेषकुमारी पल्ली मगरले 20 पाउन्ड, इन्द्र थापा मगरज्यूबाट 10 पाउन्ड, गङ्गा थापा मगरज्यूबाट 10 पाउन्ड, सुषमा थापा मगरज्यूबाट 10 पाउन्ड, कपिल थापा मगरज्यूबाट 10 पाउन्ड र बिमला राणा मगर ज्यूबाट 10 पाउन्ड, भगवती राजकोटी मगरज्यूबाट 5 पाउन्ड, लीला राणा मगरज्यूबाट 5 पाउन्ड, त्यस्तै गरेर मिना बलाल मगरज्यूबाट पनि 20 पाउन्ड र माया सारू मगरज्यूबाट 10 पाउन्ड, बालकृष्ण राणा मगरज्यूबाट 10 पाउन्ड, लोकबहादुर रजाली मगरज्यूबाट 10 पाउन्ड, टोलजित राजकोटी मगरज्यूबाट पनि 10 पाउन्ड, सचिल राजकोटी मगरज्यूबाट पनि 10 पाउन्ड र रविगाह मगरज्यूबाट 50 पाउन्ड, त्यस्तै गरेर रविन्द्र श्रेष्ठ ज्यूबाट 40 पाउन्ड र रेशम खासु मगरज्यूबाट 30 पाउन्ड गरी जम्मा रकम रु 52,000 रुपियाँ यहाँहरू सम्पूर्ण दानीदाताको तर्फबाट आफ्नो घर परिवारका पितृहरूको सुमति निर्माणको कामना सहित साथै घर परिवारको उन्नति प्रगति आयु आरोग्य ऐश्वर्य सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको होस् भन्दै यसै हाम्रा अन्तर्राष्ट्रिय बुद्धपरेती उदय विहारका यो ठुलो भवनको माथि ट्रस्ट बनाउनको लागि यो दान प्राप्त भएको छ भने त्यस्तै गरेर अन्तर्राष्ट्रिय बुद्धपरेती उदय विहार परिवारको तर्फबाट सङ्घदान स्वरूप अन्तर्वासा दान हुँदैछ भने सम्पूर्ण दानीदाताका घर परिवारमा सदा सर्वदा उन्नति प्रगति आयु आरोग्य ऐश्वर्य सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिता होस् साथै सम्पूर्ण घर दानीदाताका घर परिवारमा का पितृहरूको पनि सुगति निर्माणको हेतु बनोस्। हामी सबै यहाँ आशिक हुनुभएका सबैमा पनि सदा सर्वदा मङ्गल होस् भन्दै आजका दानीदाताहरूप्रति मङ्गल मैत्रीको कामना गर्दै सबै फेरि साधु अनुमोदन गरेको छु। साधु साधु साधु। कार्यक्रमको शुभारम्भ बुद्ध धर्म सङ्घका गुणलाई गुणानु स्मरण गर्दै हामी अगाडि बढ्नेछौँ। अरहं सम्मा सम्बुद्धो बुद्धं भगवन्तं अभिवादेमि। स्वाहातो भगवता धम्मो धम्मं नमस्सामि। सुपटिपन्नो भगवतो सावक संघो संघं नमामि। साधुवाद छ हजुरहरू सम्पूर्णमा र अब हामी हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु कमल भट्टराईहरूमा पञ्चशील तथा अष्ट उपनिषद प्रदान गरिदिनु हुनको लागि विनम्र विनती अनुरोध गर्दै हामी सबै मिली पहिला क्षमा याचना गरौँ। ओकाशद्वारा तैन कथा सब
द्वितीयम्पि ओकाशद्वार तेन कृतं सर्वं अपराधं हमथ विभन्ति तृतीयम्पि ओकाशद्वार तेन कृतं सर्वं अपराधं हमथ विभन्ति खमामि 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 आयु आरोग्य संतति सह संपत्ति निवच अथा निभान संपत्ति ये मिला तेरी समेजनु साधु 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 ल शील समाधि प्रज्ञा मार्गसम्म पुर्याउने शील पालन गर्नको निम्ति हामी सबै मिली अष्टशील दिदीले अष्टशील र पञ्चशील दिदीले पञ्चशील याचना पाठ गरौँ हजुर अहम भन्ते ईशरणेन सह अठङ्ग उपसत शील धम्मं याचामि अनुगहं कृत्वा शीलं देह मे भन्ते द्वितीयम्पि अहं भन्ते ईशरणेन सह अठङ्ग सपनागत उपसत शील धम्मं याचामि अनुग्रहं कृत्वा शीलं देह मे भन्ते तृतीयम्पि अहं भन्ते ईशरणेन सह अठङ्ग सपनागत उपसत शील धम्मं याचामि अनुग्रहं कृत्वा शीलं देह मे भन्ते महावन्दामि तं पठिता आम भन्ते नमो तस्स भगवतु अरहतु सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि संघं शरणं गच्छामि द्वितीयम्पि बुद्धं शरणं गच्छामि द्वितीयम्पि बुद्धं शरणं गच्छामि द्वितीयम्पि धम्मं शरणं गच्छामि द्वितीयम्पि धम्मं शरणं गच्छामि द्वितीयम्पि संघं शरणं गच्छामि द्वितीयम्पि संघं शरणं गच्छामि तृतीयम्पि बुद्धं शरणं गच्छामि तृतीयम्पि बुद्धं शरणं गच्छामि तृतीयम्पि धम्मं शरणं गच्छामि तृतीयम्पि धम्मं शरणं गच्छामि तृतीयम्पि संघं शरणं गच्छामि तृतीयम्पि संघं शरणं गच्छामि तिसरं
महापरिपूर्ण आमवन्ते पाणातिपाता वीरामणि सिक्खापदं समादयामि पाणातिपाता वीरमणि सिक्खापदं समादयामि अतिन्नदाना वीरामणि सिक्खापदं समादयामि अदिन्नदाना वीरमणि सिक्खापदं समादयामि अब्रह्मचर्य वीरामणि सिक्खापदं समादयामि अकर्मचर्या वीरमणि सिक्खापदं समादयामि मुसावादा वीरामणि सिक्खापदं समादयामि मोसावादा वीरमणि सिक्खापदं समादयामि सूरवीराय मज्जपमादक्षाना वीरामणि सिक्खापदं समादयामि शूरमेरय मज्जपमादक्षाना वीरमणि सिक्खापदं समादयामि विकाना भोजनं वीरामणि सिक्खापदं समादयामि विकाल भोजना वीरमणि सिक्खापदं समादयामि नाचा गीता विकाला भोजना वीरामणि सिक्खापदं समादयामि विकाल भोजना वीरमणि सिक्खापदं समादयामि नाचा गीता नाचा गीता वादिता वादिता विसुका विसुका रसना दशना मालगंधा मालगंधा विलेपना विलेपना धारणा धारणा मंडना मंडना विभूषणा ठाना वीरामणि सिक्खापदं समादयामि विभूषण ठाना वीरमणि सिक्खापदं समादयामि उच्चसेना महासेना वीरामणि सिक्खापदं समादयामि उच्चासेन महासेन वीरमणि सिक्खापदं समादयामि इदं मे शीला इदं मे शीला आसवखया आसवखया महाहोतु महमतु इदं मे शीला इदं मे शीला निब्बानस्सा निब्बानस्स अचयो होतु वचयो होतु इदं मे पुण्यं इदं मे पुण्यं सर्वसत्तानां सभे सताना सुखिता भवन्तु सुखिता भवन्तु पितृलीन सह अखण्ड सपनगत कुपोषितं शीलं धमं साधुकं सुरक्षितं कृत्वा अमाधीन सम्पदिता आमवन्ते साधु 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 भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु कोमल भन्ते हजुरबाट हामीले शीललाई धारण गरिसकेका छौँ भने अबको कर्म भनेको आजका दानी दाताहरूलाई मैत्री पुर्याउँदै फेरि पनि मैले छोटकरीमा यो दान हामीले भनि नै सकेछौँ। त्यसले गर्दाखेरि फेरि म छोटकरीमा यो भन्न गइरहेको छु। सुनौल नगरपालिकाबाट म स्वयं धनीराम राणा मगर, आशा कुमारी राणा मगरज्यूबाट दिवंगत भएर जानुभएका बाबा लाल बहादुर अस्लामी राणा मगरज्यूको शुभति निर्वाण कामनासहित उहाँको यो 12औं वार्षिकी पुण्यतिथिमा उहाँको शुभति निर्वाणको कामनासहित दिवा भोजन, त्यस्तै गरेर सिद्धार्थ नगरपालिका भैरवा निवासी स्वर्गीय गुरुवर डी भूपू डीएसपी मनमोहन सिंह थापा मगरज्यू तथा सम्पूर्ण परिवारबाट आज बिहानको अरुण भोजन दान भएको छ भने त्यस्तै गरेर हामीलाई दान दिनुहुनेमा मन चामलिङ राई सपरिवारबाट पनि त्यस्तै गरेर अमेरिकाबाट मन चामलिङ राई सपरिवारबाट धनमाया चामलिङ राई छोरी यशोदा योजना युना तथा सम्पूर्ण घर परिवारलाई प्रमुख राख्दै दिव्य उद्देश्य सहित
यहाँका परिवारलाई पनि त्यस्तै गरेर तिलोत्तमा नगरपालिका 7 सिमराबाट नम्कला राणा मगरज्यू, त्यस्तै गरेर शैक्षिक कोर्समा श्रामनेट तथा अन्य गालिकालाई पढाउनको लागि पनि यहाँबाट दान भएको छ भने युकेबाट सर्देय बिना बलाल मगरज्यूको माध्यमबाट कृष्ण बलाल, शेष कुमारी पल्ली, इन्द्र थापा मगर, गंगा थापा मगर, सुषमा थापा मगर, कपिल थापा मगर, विमला राणा मगर, भगवती राजकोटी मगर, लीला राणा मगर, मीना बलाल मगर, माया सारू मगर, बालकृष्ण राणा मगर, लोक बहादुर रोजाली मगर, टोलजीत राजकोटी मगर, सचिन राजकोटी मगर, रवि गाह मगर, रविन्द्र श्रेष्ठ, रेशम खासु सपरिवारबाट यहाँ 52,000 रुपियाँ दान प्राप्त भएको छ अनि अन्तर्राष्ट्रिय पत्रकृति उदय विहारको तर्फबाट सङ्घ दान अनुमोदन भएको छ। ल त्यस्तै गरेर यहाँ सम्पूर्ण दानीदाताका घरलाई परिवारहरूलाई प्रमुख राख्दै पितृ उद्देश्य सहित आजको परित्राण पाठ सहित बुद्ध धर्म सङ्घको अनुस्मरण गर्दै सम्पन्न गरिदिनु हुनको लागि हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु कोमल भन्ते हजुर लगायत सम्पूर्ण सङ्घ परिवारमा विनम्र बिन्ती अनुरोध गर्दछौँ। भन्ते हजुर साधु साधु साधु। सबले अब सुरु गर्ने अब पहिला पूजा गरिन्छ। समन्त चक्रवालेषु अत्र गच्छन्तु देवता सधमा मुनिराजस शृणन्तु सखामोगदा प्रेतान् धम्मा श्रवणकालो अयं वदन्ता प्रेतान् धम्मा श्रवणकालो अयं वदन्ता प्रेतान् श्रवणकालो अयं वदन्ता। साधु साधु साधु। भगवतो अरहतो सम्मा सम्बुद्धस्स राजतो वा चोरतो वा मनुष्यतो वा अमनुष्यतो वा अदितो वा उदात्तो वा पिशाचतो वा काणोकतो वा अट्टकतो वा नखाततो वा जनपदरोगतो वा असधम्मतो वा असादितो वा असपुरुषतो वा चण्डाधि असमिग गोडा कुकुरा आई बिचिका मणि सापदीपी आचा करचा सुकर महिष यकार कसदी नाना भयतो वा नाना रोगतो वा नाना उपद्रवतो वा अरगणगणहन्तो एतेन सचवजेन स्वधीते होतु सर्वदा एतेन सचवजेन सर्वरोगो विनाशतो एतेन सचवजेन होतु ते जयमङ्गलम्। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स यस्यानुभावतो यथा नेवादसेति भीषणम् यमिचेवानुयुज्यन्तो
देवामतान्वितो सुखं सुखपिसुतो च पापं किञ्चित् न पश्यति एवमधिगुणभेदा परिताङ्गं वदामहे करणीयमतकुशलेन यान्तां शान्तां वदनविषमे च सको उजु च सुजु च सुवाजु च समुद्वमतिमानि सन्तोषको च सुवरो च अपविचो च सलौकबोधि सदेन्द्रियो च विवको च अपगमो कुलेशो अनारोगितो न चाकृतमाचरे किञ्चित् येन विन्यो परे उपवयेयो सुखिनो माखिनो हन्तु सर्वे सत्ता भवन्तु सुखी तथा एकेचिपाणभूतानि तासावाथवरावनवशेष दीर्घावा एव मान्ता मधिमानस्य अनुकटुला दीर्घावा एव हरिता एव दूरे वसन्ति अविदूरे भूतावा सम्भवे शिव सर्वे सत्ता भवन्तु सुखी तथा परोपरान्वितुवेता राधिमनता कडसिमनिचे व्यारोसना परिदर्शन्या अन्या मन्या साधुकामिचया माता यथानियपुता आयो सायेका पुत्रमनुराधे एवंपि सर्वभूतेषु मानसंभावे अपरिमाणः वेदाञ्च सर्वलोकस्मिन् मानसंभावे अपरिमाणः ऊर्ध्वमधो च तिर्यञ्च असंबाधम् अविरामसपथ इदं चरं निशिनो वा सायानो वा यवतस विगतमितो एतं सन्धि अधिक्रिया वर्मामेतं विहरामि नमाहो इतिञ्चानुपगमा शीलवदर्शनेन सम्पन्नो कामेषु विनयागेन नहि दुर्गमस्या पुनरेतिति एतेन सचवजेन सतीते होतु सर्वदा एतेन सचवजेन सर्वदुःखविनाशतु एतेन सचवजेन होतु ते जयमङ्गलम् नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स इति पिसो भगवतः सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोका
भगवती स्वाहातो भगवता नमो सदिष्टिको अकालिको येहि पसिको पानैको वाचातां वेदितापो विन्यो इति सुपटिपन्नो भगवतो सावक संघो रुजुपटिपन्नो भगवतो सावक संघो यापटिपन्नो भगवतो सावक संघो सामीची पटिपन्नो भगवतो सावक संघो यदिदं चतारि पुरुषयुगानि अष्टपुरुष पुगला एष भगवतो सावक संघो आहुनेयो बाहुनेयो दक्षिणेयो अंजलि करणीयो अनुत्तरं पुण्यक्षेत्रं लोकसादि बुद्धं शरणं धम्मसङ्घं च भिक्षवो भयवाचं विततं वा लोमहंस न हेसति तेन सवजेन स्वधीते होतु सर्वदा एकेन सवजेन सपभय विनाशतु एकेन सवजेन होतु ते जया मङ्गलम् नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स यं दुर्निमित्तमङ्गलं च यो चामनाको सगुणो सुसद्दो पापकहो दुष्विरकल्पं बुद्धानुभावेन विनाशमेतो यं दुर्निमित्तमङ्गलं च यो चामनाको सगुणो सुसद्दो पापकहो दुष्विरकल्पं ब्रह्मानुभावेन विनाशमेतो यं दुर्निमित्तमङ्गलं च यो चामनाको सगुणो सुसद्दो पापकहो दुष्विरकल्पं सङ्घानुभावेन विनाशमेतो सद्दियो विभजन्तो सर्वरोग विनाशतो माते भवन्तयो सुखी दीर्घायुको भव भवतु सर्वमङ्गलं रक्षन्तु सर्वदेवता सर्वभूतानुभावेन सदा श्रुति भवन्तु ते भवतु सर्वमङ्गलं रक्षन्तु सर्वदेवता सर्वधर्मानुभावेन सदा श्रुति भवन्तु ते भवतु सर्वमङ्गलं रक्षन्तु सर्वदेवता सर्वसङ्घानुभावेन सदा श्रुति भवन्तु ते नखतयकौ
निवारण परित सानुभावेना पातु ते समुपदवे देवो वसतु कालेना सासा संपत्ति हेतु च हितो भवतु लोको च राजा भवतु धार्मिको आकाशकाश भूमर्थ देवानागमहिदिका पुण्यकर्मनुमोदित्वा चिरं रघन्तु शासनम् आकाशकाश भूमर्थ देवानागमहिदिका पुण्यकर्म अनुमोदित्वा चिरं रघन्तु शासनम् आकाशकाश भूमर्थ देवानागमहिदिका पुण्यकर्म अनुमोदित्वा चिरं रघन्तु नाति साधु साधु साधु